न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति निर्वाचनका लागि दलहरू बुधबार दिनभर व्यस्त। दलहरूले अझै सहमतिको उम्मेद्वार तय गर्न सकेनन्। कांग्रेसले रामचन्द्र पौडेललाई नै अघि सार्ने। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति सांसदहरूले गरे प्रतिनिधि सभामा आलोचना। नेपालमा श्री 5 महाराज धिराज अहिले कहाँ छन् भन्दै सांसदहरूले जनाए आपत्ति। सातौं शताब्दीमा निर्मित ऐतिहासिक धरोहर काष्ठमाण्डवको पुनर्निर्माणमा गरियो हेलचक्राई। पुनर्निर्माणको 1 वर्ष नबित्दै दलिनहरू हल्लन थालेपछि दुर्घटनाको भय बढ्यो। दूधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउन दुग्ध विकास बोर्डको प्रस्ताव। उपभोक्ताको हितप्रति अनुदार देखिएको बोर्ड, किसानको हक हितप्रति भने उद्धार बन्दै। र लिग 2 को यूएई सिरिज खेल्न जान अनुमति पाऊ भन्दै सन्दीपले बुझाए सर्वोच्चमा निवेदन। क्रिकेट संज्ञानले पनि राखेपसँग माग्यो अनुमति। आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले तयारी अघि बढाएको छ। यस क्रममा बुधबार मतदाता नामावली सार्वजनिक गर्दा फागुन 13 गते राष्ट्रपतिका लागि मनोनयन दर्ताको कार्यक्रम राखिएको छ। यता तयारी यसरी अघि बढे पनि दलहरूले भने राष्ट्रपतिको उम्मेद्वारको विषयलाई कुनै निर्णय गर्न सकेका छैनन्। बुधबार दिनभर पनि दलहरूले यही विषयलाई लिएर मन्थन भए पनि निकास नजिक कोही पुग्न सकेनन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच राष्ट्रपतिको उम्मेद्वार तय गर्न बुधबार बिहान बालुवाटारमा एक्लै वार्ता भयो। वार्तामा ओलीले आफ्नो तर्फबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको नाम प्रधानमन्त्री दाहाललाई दिएका छन्। प्रधानमन्त्री दाहाल नेपाली कांग्रेसप्रति लचक भएको बुझेपछि उनलाई रोक्न ओलीले एकपछि अर्को पासा फ्याक्ने क्रममा नेपाल र नेम्बाङको नाम पेश गरेको प्रश्न छ। तर दाहालले तत्काल ओलीका लागि कुनै वचन दिएनन्। यता एकीकृत समाजवादी पार्टीले भने राष्ट्रपति पदमा आफ्नो पार्टीलाई कुनै औपचारिक प्रस्ताव नआएको प्रश्न पारेको छ। बुधबार दिउँसो केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकमा समाजवादीले राष्ट्रिय सहमति गरेर जित्ने अवस्था आए अध्यक्ष माधव कुमार नेपाल या सम्मानित झलनाथ खनाल मध्ये एकजनालाई राष्ट्रपतिका लागि अघि सार्ने निर्णय गरेको छ। सबै राजनीतिक सम्बन्धित राजनीतिक पार्टीहरू भित्रको समझदारीको कुरा हो। त्यो समझदारी कसरी विकास गर्छ अहिले अब हामीले वार्ता गर्ने कुराहरू गरेका छौँ। सबैसँग हामी वार्ता गर्छौँ। यो समीकरणको बारेमा पनि राष्ट्रपतिको निर्वाचनको बारेमा पनि हामी सरकार राखेर सबैसँग छलफल गर्छौँ। यता प्रधानमन्त्री दाहालले भने राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारलाई नै सहयोग गर्ने संकेत दिइसकेको कांग्रेस पक्षको भनाइ छ। दाहालले सभापति शेरबहादुर देउवा या नेता कृष्ण प्रसाद सिटौला मध्ये एकलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन सुझाव दिएको बताइएको छ। तर नेपाली कांग्रेसले भने रामचन्द्र पौडेलको बाहेक अर्को नाम तय गरेको छैन। कांग्रेसले राष्ट्रपति पाउँदा पौडेल बाहेक अरूलाई कांग्रेसले नपठाउने पनि निश्चित झैं भएको छ। मधेस केन्द्रित दलहरू मध्ये लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अध्यक्ष महन्त ठाकुरको नाम विभिन्न दल र नेताहरू समक्ष प्रस्ताव गरिसकेको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पनि बुधबारदेखि नै राष्ट्रपति निर्वाचनका लागि सक्रिय देखिएका छन्। उनले बुधबार नै कांग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्।
बुधबार नै राष्ट्रपतिको उम्मेद्वार लगायतको विषयमा प्रधानमन्त्री दाहालसँग चीनले चासो व्यक्त गरेको छ। नेपालका लागि चीनिया राजदूत छङ सनले बुधबार बिहान बालुवाटार पुगेर प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्दै राष्ट्रपति निर्वाचनमा चीनको पनि चासो रहेको संकेत गरेका थिए। राजदूत सनले बुधबार नै कोटेश्वर स्थित निवास पुगेर माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेका छन्। उनले नेपालसँग पनि चीनको सोही चासो दोहोर्याएका थिए। यता निर्वाचन आयोगले फागुन 25 गते हुन गइरहेको राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरेको छ। राष्ट्रपति निर्वाचनमा मतदान गर्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरूको नाम आयोगले सार्वजनिक गरेको हो। प्रतिनिधि सभा सदस्य 275, राष्ट्रिय सभा सदस्य 59 र प्रदेश सभा सदस्य 550 गरी राष्ट्रपति निर्वाचनका लागि 884 जना मतदाता छन्। तर आयोगले पदमुक्त भएका चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने र निलम्बनमा परेका मनाङबाट निर्वाचित नेटे बहादुर गुरुङ तथा केही दिन अघि कारागारबाट रिहा भएका कैलाली 2 बाट निर्वाचित अरुण कुमार चौधरीको नाम सार्वजनिक मतदाता नामावलीमा समावेश छैन। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिन लाग्दा नयाँ राष्ट्रपति को बन्ला भन्ने चासो आम नागरिकमा देखिन थालेको छ। विभिन्न राजनीतिक दलहरू राष्ट्रपति निर्वाचनको लागि छलफलमा व्यस्त छन्। तर बन्ने राष्ट्रपतिको विषयमा सामाजिक सञ्जालमा भने फरक विचारहरू प्रस्तुत भइरहेका छन्। सामाजिक सञ्जालमा सम्भावित राष्ट्रपतिको विषयलाई लिएर चलेको टिक्का टिप्पणी अबको क्रममा। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लेख्छन्, यस्तो स्थितिमा राजालाई राष्ट्र प्रमुखका रूपमा विचार गर्ने कि राष्ट्रपतिलाई राजनीति भन्दा माथिको पद भनियो, तर राष्ट्रपतिको भूमिका सदा पार्टीगत रह्यो। सेना बाहेक देशका सबै संस्था क्षेत्रीकृत छन्। राष्ट्रपतिको संस्था भनेको संकटको घडीमा आड दिने कुशन हुनुपर्ने हो, तर त्यो कुशासनको केन्द्रबिन्दु बनेको छ। देश नै निरन्तर कमजोर, बदनाम र संकट उन्मुख बन्दै गएको अवस्थामा राजा ज्ञानेन्द्रलाई राष्ट्र प्रमुखका रूपमा किन अघि नसार्ने? राजा ज्ञानेन्द्रले झैं अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यको लागि विलम्ब गर्नु हुँदैन। त्यसै गरी रीता परियार लेख्छिन्, सबै जातिको जन्मदे पाएको विरासत अब दलितले पनि पाउनुपर्छ। यो पटक नयाँ र पुराना पार्टी सबैले समानुपातिक समावेशीको धज्जी उडाएका छन्। तसर्थ पनि यो र त्यो पार्टीको होडबाजी भन्दा यो पटक दलितलाई राष्ट्रपति बनाएर राज्यको नयाँ इतिहास रच्नुपर्छ। संसारको अगाडि बोलेर होइन, गरेर देखाउनुपर्छ। त्यस्तै विष्णु ढकाल लेख्छन्, धेरै चर्चा नभएको व्यक्ति राष्ट्रपति चुनिने निश्चित छ, किनभने चमत्कार भएको हेर्ने नै हाम्रो नियति बनेको छ। राजनेवाको तर्क छ, राजनीतिको पारखीलाई देशको राष्ट्रपति बनाउनु भनेको शीतल निवासमा बसेर 12 भाइको अखबार पढ्नु, राजनीतिको बागडोर सम्हाल्नु, पार्टीको आदेशले चलाउनु हो। बनाउने नै भए ती दूरदराजमा बसेका गरिब निमुखा दिदी बहिनी, आमा बुवा, दाजुभाइको यथार्थ पढ्न सक्ने एउटा साधारण नागरिकलाई राष्ट्रपति बनाऊ। त्यसै गरी भवनाथको टिप्पणी छ, हाम्रो देशमा राष्ट्रपति हुने योग्यता बुढो भएर हुने हो। कोही मर्दा छिटो किन हिम्मत गर्दैन ह? पितृहरूकै चर्चा जो छ। प्रकाश दराई भन्छन्, एउटा गरेको सहमति तोड्दै 12 बुँदे र राष्ट्रिय सहमतिमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन भन्दै उल्टो गलपासो हुने पक्का छ। सहमति नै गर्ने हो भने चित्रबहादुर केसी वा प्रेम सुवाललाई अगाडि सारेर सहमति गर्दा उत्तम हुने अवस्था आइसक्यो। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय विदेशी सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणलाई लिएर प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद पन्तले क्वात्राको पछिल्लो नेपाल भ्रमणमा भएका गतिविधिप्रति आक्रोश व्यक्त गरे। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भारतीय सचिवको नेपाल भ्रमण र उनले गरेको भेटघाट एवं भारतीय पूर्व प्राध्यापक एसडी मुनिले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिलाई लिएर पन्तले आक्रोश व्यक्त गरे। राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? पाउँदैन भने नेपालले यो दक्षिण एसियाको
आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने। यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङ हेरौँ, लाजमर्दो लाग्छ। सारा पूर्व प्रधानमन्त्रीलाई भेटेको छ, सारालाई भेटेको छ, यस्तो किन हुन्छ? सांसद पन्तले परराष्ट्र मन्त्रालयलाई विदेशी पाहुनाद्वारा नेपालमा हुने भेटहरू नियमन गर्न पनि माग गरे। भारतका लागि नेपाली राजदूतले विदेश मन्त्रीसँग सम्म भेट नपाउने, तर भारतीय राजदूत र सचिवहरू भने नेपालमा निर्वाध जो कसैसँग भेट पाउने कार्य सही नभएको भन्दै उनले सरकारवाला पक्षको ध्यानाकर्षण पनि गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा मुलुक बचाउन भन्दै दलहरूसँग गरेको सहकार्यको प्रस्तावलाई लिएर सांसदहरूले चर्को आलोचना गरेका छन्। पूर्व राजाद्वारा जारी विज्ञप्तिमा उल्लेख भएको श्री 5 महाराज धिराज शब्दप्रति आपत्ति जनाउँदै सांसदहरूले उनको विरोध गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले भने पूर्व राजाको बचाउ गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सांसदहरूले प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते जारी गरेको विज्ञप्ति र त्यसमा व्यक्त अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै कहाँ छन् नेपालमा श्री 5 महाराज धिराज भनेर प्रश्न गरेका थिए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले पूर्व राजाको अभिव्यक्तिले लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिएको बताए। उनले संविधानमाथि प्रहार गर्ने, व्यवस्थामाथि हमला गर्ने उद्देश्यले जनताको बलिदानबाट आएको लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने हिसाबले पूर्व राजाबाट वक्तव्यबाजी भएको भन्दै आपत्ति जनाएका थिए। नेपाली जनताको जनक्रान्तिले, जनआन्दोलनले राजतन्त्रलाई ढालिसकेको छ। अब राजतन्त्र फेरि बिउताउन खोज्नु, मसान घाटमा दाह संस्कार गरेर फर्किएपछि दाह संस्कार गरिएको मान्छे फेरि बिउताउनु भन्ने जस्तै हो। चिहान उदिनेर फेरि राजतन्त्र ल्याउन खोजिँदैछ। कुनै पनि हालतमा जनताले यो कुरा सहन सक्दैनन्। त्यसकारण पनि यसका निम्ति सिङ्गो राष्ट्र सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर यस्ता गलत, असंवैधानिक, गैर संवैधानिक र गैर जिम्मेवार अभिव्यक्तिको विरुद्ध म प्रतिकार गर्नुपर्छ। सभामुख महोदय, नेपाली कांग्रेसका सांसद प्रकाश शरण महतले देशमा अहिलेको व्यवस्था भन्दा पहिलेको निर्दलीय पञ्चायत कालमा राम्रो अवस्था थियो भन्ने भाष्य स्थापना गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। उनले कुनै पनि हालतमा देशमा निरङ्कुशता स्वीकार्य नहुने पनि स्पष्ट पारे। बोल्न पाइँदैन थियो। म स्वयं विदेशमा प्रतिस्पर्धाबाट पढ्न जान खोज्दा पासपोर्ट पाइँदैन थियो। त्यस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामी अगाडि बढ्यौँ। यद्यपि देश हिंसात्मक द्वन्द्वमा फस्यो। अनेकन अस्थिरताका दौरबाट नेपाल गुज्रियो। त्यसले गर्दा जुन विकासको रफ्तार, आर्थिक रूपान्तरणको रफ्तारमा ब्रेक लाग्यो अवश्य पनि हो। तर त्यसपछिको अवस्थामा केही पनि भएन र पहिलेको निरङ्कुश परिवेश चाहिँ राम्रो थियो भन्ने कुरालाई काहीँ कतै पनि स्वीकार गर्न सकिँदैन। शाहको अभिव्यक्तिको विरोधमा जनता समाजवादी पार्टीकी सांसद सुशीला श्रेष्ठले आलोचना गर्दै सरकारको ध्यानाकर्षण गराएकी थिइन्। फागुन 7 गते जुन वक्तव्य घोषणा भएको छ, वक्तव्य आएको छ, त्यसमा मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। वर्तमान व्यवस्था र परिवर्तनप्रति खरो ठाडो आक्रमण गर्ने जुन प्रवृत्ति निन्दनीय छ भन्ने मलाई लाग्छ। यता सरकारमा सहभागी राप्रपाका सांसद धवल शमशेर जबराले ज्ञानेन्द्र शाहको अभिव्यक्ति सही भएको र आलोचना हुन नहुने भन्दै आलोचना गर्नेहरूप्रति आपत्ति जनाएका थिए। हाम्रा राष्ट्रिय गौरवको योजनाहरू मैले अस्ति पनि भने सबै अल्झिया छ। मुद्दा र मामलामा अधिकांश अल्झिया छन्। मुद्दा लागेको छन्। कसले हेर्ने यसलाई, कसले यसको समाधान गर्ने? प्रधानमन्त्रीको कार्यालयले विशेष ध्यान दिएर यी मुद्दाहरूलाई
किनारा नलगाइकन हाम्रा गौरवका योजनाहरू अगाडि बढ्न सक्दैन महोदय। हामी विकासका कुरा गर्छौँ, हामी सुशासनका कुरा गर्छौँ, स्वरोजगारका कुरा गर्छौँ, तर यी अल्झिएको हाम्रा योजनाहरूलाई प्राथमिकता हामीले दिनुपर्छ। राप्रपाका जबरा बोले लगतै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र एमाले सांसद रघुजी पन्तले राप्रपाका जबराको अभिव्यक्तिप्रति आपत्ति जनाउन खोज्दा सभामुख देवराज घिमिरेले उनीहरूलाई समय दिएनन्। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक तथा वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मन्त्री ध्रुव बहादुर प्रधानले प्रस्तुत गरेको सो विधेयकमाथि संशोधन राख्न चाहने सांसदहरूका लागि 72 घण्टाको समय दिइएको छ। विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नका जवाफ दिँदै मन्त्री प्रधानले 275 जना सांसदको आँखा छलेर विधेयकमा अन्यथा होला भनेर सोच्न आवश्यक नरहेको बताए। उनले विधेयक ल्याउनुको आशय सकारात्मक रहेको बताउँदै पहिलेको संसदले अघि बढाएको विधेयक फेरि ल्याइएको स्मरण गराएका थिए। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भने प्रस्ताव। मुलुकको अवस्था अनुसार सो विधेयकलाई फास्ट ट्र्याकमा लानुपर्ने अवस्था रहेको पनि मन्त्री श्रेष्ठको प्रष्टोक्ति थियो। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। 2072 सालको शक्तिशाली भूकम्पबाट भत्किएका धेरै धरोहरहरू उठेका छन्। उठेका मध्ये एक हो काष्ठमण्डप। 7औं शताब्दीका पुर्खाको यो उपहार पनि समुदायको सहभागिता र सक्रियतामा उठेको छ। तर काष्ठमण्डपको पुनर्निर्माण कार्य यति फितलो भएको छ कि भूकम्पले नभई यसको संरचनाहरू मानिसको हातले हल्लाउन सक्छन्। एक रिपोर्ट। 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डप करिब 13 करोड रुपियाँ खर्च गरेर पुनर्निर्माण सम्पन्न गरियो। तर पुनर्निर्माण सम्पन्न भएको 1 वर्ष नबित्दै यसमा प्रयोग गरिएका काठ बीम हल्लिन थालेको स्थानीयको आरोप छ। 2072 सालमा गएको भूकम्पमा परि धराशायी भएको काष्ठमण्डप करिब 13 करोड खर्च लागतमा 6 वर्ष लगाएर पुनर्निर्माण गरियो। काठमाडौँ महानगरपालिका सहित विभिन्न दात्री निकाय र शुभेच्छुको सहयोगमा उठेको यो काष्ठमण्डपको संरचना यति कमजोर बनाइएको छ जसको मूल आधार अहिले नै हल्लिन थालेको छ। काष्ठमण्डप पुनर्निर्माणमा प्रयोग गरिएका थाम र दलिनहरू हल्लिन थालेकोले यसले कतिखेर विपत्ति ल्याउने हो भन्ने त्रास बढेको छ। पहिलो भन्दा पनि अब अर्को पनि हल्लिसकेको त्यहाँ अवस्थामा देखेँ र त्यसमाथि पनि तल रहेको जुन त्यो फ्ल्याग ओछ्याउँछ फ्ल्याग पनि भाँसेको देख्यो र देखे पछाडि मैले यो जुन यो काष्ठमण्डप बनाउनलाई 11.5 करोड दिने नगरपालिकालाई मैले गएर भने र त्यसपछि पुरातत्व विभागको यो हनुमान ढोका विकास समितिलाई गएर भन्दाखेरि उसलाई देखाउने गर्न थाल्यो। अनि पछि फेरि मैले त्यही नगरपालिकामा गएर कुरा गर्दाखेरि चाहिँ ल तपाईँले पहिला उता हेड अफिसमा दिएर आउनु, मेयर कहाँ दिएर आउनु, मेयर कहाँ दिएर आएपछि हामी निरीक्षण गर्छौँ भनेर भन्न थाल्यो। अब मैले चिठी दिएको लगभग 1 महिना भइसक्यो, यहाँ न निरीक्षण गरेको छ होइन, न के गरेको छ। 7औं शताब्दीमा एउटै रुखबाट निर्माण गरिएको भन्ने किंवदन्ती रहेको काष्ठमण्डप 5 पटकसम्म पुनर्निर्माण भइसकेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठमण्डप पुनर्निर्माण भएपछि 2078 चैत्र 21 मा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन्। तर काष्ठमण्डप पुनर्निर्माण समितिले यसभित्रका मूर्तिहरू जथाभावी राखेको भन्दै समिति विरुद्ध मुद्दा परेपछि अहिले सर्वसाधारणका लागि पनि खुल्ला गरिएको छैन। कमजोर संरचनाप्रति सरकारवाला निकायको ध्यान गएको पाइँदैन। यस विषयमा विज्ञहरूसँगको छलफलपछि मात्रै के भएको भन्ने टुङ्गोमा पुग्न सकिने काष्ठमण्डप पुनर्निर्माण समितिले बताएको छ।
एक रोपनी क्षेत्रफलमा फैलिएको काष्ठमण्डपको पुनर्निर्माण गर्ने क्रममा परम्परागत पक्ष नमेटियोस् भन्ने हेतुले स्थानीय समुदायलाई सहभागी गराइएको थियो। तर यस्तो कमजोर संरचना भन्दा स्थानीय समुदायले पनि ध्यान नपुगेको गुनासो पनि उठ्न थालेको छ। तलबाट चाहिँ नोटिस गरेन हैन। हामी माथि जब टप फ्लोरमा गयौँ, टपमा जाँदाखेरि चाहिँ तपाईँको हैन 3-4वटा चाहिँ हल्लेको थियो हैन। अनि प्लस तलपट्टिको पनि जुन तपाईँको त्यो के भन्छ त्यो काठको स्ल्याबहरू राखेर चाहिँ त्यो पनि उब्किरहेको थियो। जुन ठाउँमा जुन मान्छे नै नहिँड्ने ठाउँमा त्यो ठाउँमा नै उब्किरहेको थियो नि त। त्यसरी हल्का सोच्नुपर्ने कुरा हो नि त। बनाएपछि पक्कै गरेर बनाउनु पऱ्यो नि त। जुन तपाईँको ल बनोस् बनाएको हो भनेर त्यसरी छोडेर बनाउनु त भएन नि। बजेट त तपाईँको त्यो अनुसारले त तपाईँको निष्कासन भएको अनुसारले त त्यो सदुपयोग त गर्नु पऱ्यो नि। काठमाडौँको परिचय मन्दिर नै मन्दिरको सहर र यसको पुरातात्विक र ऐतिहासिक महत्त्वसँग जोडिएको छ। काष्ठमण्डपकै नामबाट काठमाडौँको नाम रहन गएको भन्नेहरू पनि छन्। भूकम्पले धराशायी बनाएका यिनै संरचना काठमाडौँका अमूल्य निधि हुन्। यही निधि पनि जोगाउन नसके काठमाडौँको परिचय सङ्कटमा पर्न सक्नेतर्फ ध्यान दिन जरुरी छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरलाई हरियाली सहर बनाउने योजना अनुसार काम भइरहेको बताएका छन्। बुधबार ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले ललितपुर महानगरपालिकालाई हरियाली सहर बनाउनका लागि योजना र कार्यक्रम तय गरी काम अघि बढाइएको बताए। उनले सप्ता पातल पोखरीसँग जोडिएको 32 रोपनी जग्गा नेपाली सेनासँग फिर्ता लिएर त्यहाँबाट हरियाली ललितपुरको काम सुरु गरेको जानकारी दिए। यो शहरमा यो महानगर क्षेत्रभित्रलाई we just want to convert this city into a greenery, हरियालीमा हामी कन्भर्ट गर्न चाहन्छौँ। यो भन्दै गर्दा हामीले धेरैवटा बगैँचाका प्रोजेक्टहरू हामीले लन्च गरिरहेका छौँ। जस्ट टेक एन एक्जाम्पल, यसको नेक्स्ट डोर भनेको चाहिँ सप्त पाताल पोखरी हो। त्यही नै हामीले आर्मीसँग चाहिँ 32 रोपनी जग्गा फिर्ता लियौँ, सप्त पाताल पोखरीसँग जोडिएको। तसर्थ 32 प्लस लगभग 15 गर्दाखेरि लगभग 47 रोपनी जग्गा यहाँ चाहिँ उपलब्ध भयो। त्यसलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्ट, अ फ्युजन प्रोजेक्ट बनाउन चाहन्छौँ। ललितपुर शहर र यो महानगर क्षेत्रलाई हरियालीमा रूपान्तरण आफूहरूको योजना रहेको उल्लेख गर्दै प्रमुख महर्जनले महानगरको 15 रोपनी जग्गामा हरियाली र पानीजन्य परियोजना सुरु गरिसकेको बताए। उपभोक्ता हितप्रति अनुदार बन्दै राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउन प्रस्ताव गरेको छ। किसानको हक हितका लागि भन्दै प्रस्ताव गरिएको मूल्यलाई लिएर उपभोक्ता कर्मीहरू भने सकसमा परेका छन्। निरन्तर बढ्दो महँगीले ढाड सेकेका उपभोक्ताका लागि साँझ बिहान र हरेक समय आवश्यक दुधको मूल्य बढ्दा उनीहरू झनै मारमा पर्ने निश्चित छ। दाना चोकर, मुद्रास्फीति, ढुवानी खर्च, उद्योगी र किसानको खर्च बढेको निष्कर्ष निकाल्दै बोर्डले मूल्य बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा प्रस्ताव गरेको हो। यसअघि 2078 माघ 28 गते दुधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपैयाँसम्म मूल्य वृद्धि गरिएको थियो। यस्तै नेपाल डेरी उद्योग संघले गत पुस 16 मा एकलौटी रूपमा प्रति लिटर 14 रुपैयाँ बढाएको थियो। तर चौतर्फी विरोधपछि संघले मूल्य वृद्धि फिर्ता लिएको थियो। राष्ट्रिय दुग्ध विकास ऐन तथा नीति अनुसार पनि 2 वर्षमा मात्रै बजार मूल्य समायोजन गर्न मिल्छ। तर यसपटक गरिएको मूल्य वृद्धिको प्रस्ताव ऐन विपरीत रहेको उपभोक्ता कर्मीहरूले बताएका छन्। हरेक वर्ष हिउँद समयमा वर्षा हुँदा हिउँदे बाली लगाउने किसानहरू उत्साहित भएर बाली घर भित्र्याउने गर्थे। तर यो वर्ष भने पहिलेको वर्षहरू जस्तै सोचे जस्तो सहज भएन। गत असोज महिनामा पानी परेदेखि हालसम्म पानी नपर्दा हिउँदे बाली उब्जाउने आशा राखेको सबै किसानहरू निराश बनेका छन्। एक रिपोर्ट।
यस वर्ष हिउँदे याममा पानी नपर्दा हिउँदे वर्षामा भर परेर बसेका कृषकहरूलाई यसले धेरै असर पुर्याएको छ। यो साल औसतभन्दा कम पानी पर्ने आंकलन पहिलेदेखि नै मौसमविदहरूले गरेका थिए। विशेष गरी पश्चिमी वायुको प्रभाव कम हुँदा पनि हिउँदे याममा पानी नपरेको कतिपय मौसमविदहरूको भनाइ छ, जसले गर्दा हिउँद बालीको आशामा बसेका धेरै किसानहरूलाई निराश बनाएको छ। यो साल हिउँद अवधिमा चाहिँ औसतभन्दा कम पानी पर्ने आकलन चाहिँ जल तथा मौसम विज्ञान विभागले हिउँदको सुरुवातमै गरेको थियो, जसको कारण चाहिँ प्रशान्त महासागरमा अहिले लानिनाको अवस्था छ, जुन लानिनाको अवस्थाले चाहिँ पश्चिमी वायुको प्रभावलाई नेपालमा कम गर्छ, मुख्यतया हिउँदयाममा। त्यही कारणले चाहिँ हिउँदयाममा चाहिँ प्रशस्त मात्रामा पानी पर्न सकेको छैन। यो पश्चिमी वायुको प्रभाव चाहिँ कम हुनु नै नेपालमा पानी चाहिँ कम पर्नु चाहिँ मुख्य कारण हो। अब यो पानी कम पर्नाले चाहिँ अहिले चाहिँ सिँचाइको अभाव हुने ठाउँहरूमा, खेतीयोग्य जमिनहरूमा कृषकहरूलाई धेरै नै अप्ठ्यारो परिरहेको छ। मुख्यतया चाहिँ हिउँदे वर्षामा भर गर्ने किसानहरूलाई चाहिँ लगभग धेरै नै निराश बनाएको छ हैन। अनि अब खेतीपातीमा चाहिँ सुक्खा अहिले चाहिँ खडेरीका अवस्थाहरू देखिया छन्, जसले गर्दाखेरि चाहिँ कृषकहरूलाई चाहिँ बाली नाली लाउन अप्ठ्यारो हुने, बाली नाली मर्ने जस्ता समस्याहरू चाहिँ देखिरहेको छ। यसपालिको वर्ष पानी नै नपरी हिउँद सकिन लागेपछि किसानहरू चिन्तित बनिरहेका छन्। पानी नपरेको कारण विशेष गरी हिउँदे याममा लगाइने बालीहरूमा प्रतिकूल असर पर्दा किसानहरू पूर्ण रूपमा मारमा परेका छन्। यो वर्ष चाहिँ वर्षा भएको छैन हैन। अब हामीले अलि लामो रेकर्डहरू हेर्ने हो भने चाहिँ सबै वर्ष चाहिँ वर्षै भएका वर्षहरू पनि छैनन् कि हिउँदको अवधिमा हैन। त्यस्तै यो वर्ष चाहिँ अब जे वर्षा भएन, यो चाहिँ अब रिपिटेडली भनेको अलि 4-5 वर्षपछि चाहिँ यस्तो हुन सक्छ हैन। यो अब हुँदै नहुने चिज भएको चाहिँ होइन, तर यसको असर चाहिँ हामीहरूलाई चाहिँ अब धेरै नै हुन्छ, किनभने हिउँदे बालीहरूमा त यसको सबभन्दा ठुलो असर पर्ने नै देखिया छ हैन। जस्तै गहुँ बालीमा भयो, माथि अब जो अस्ति कता मैले पनि गरिरहेको थिएँ, पढिरहेको थिएँ हैन। जस्तै हिउँ नपर्दाखेरि चाहिँ अब यो स्याउमा चाहिँ अलिकति यसले चाहिँ अब उत्पादन अलिक कम हुने हो कि भनेर पनि आइरहेछ हैन। त्यो हिउँदे बालीमा चाहिँ अब यो माथि हिउँ नपर्दा तल वर्षा नहुँदाखेरि चाहिँ अब यसको असर हुने नै छ। सिँचाइको पर्याप्तता जहाँ जहाँ छैन हैन, त्यहाँ चाहिँ हामीहरूले चाहिँ अब यसको नकारात्मक असर चाहिँ देखिन्छ। हिउँदे बालीले पनि नेपालको खाद्य अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दै आएको छ, तर सिँचाइको सुविधा नपुगेको क्षेत्रहरूमा वर्षा नहुँदा यसले प्रतिकूल असर पारेको छ। यसपटक हिउँदे वर्षा नै भएन, जसको कारण आकाशको खेतीको भरमा हिउँदे बाली लगाउने किसानहरू मर्कामा परे। हिमाली जिल्लाहरूमा हिउँ पनि फुसफुसाएन, जसको कारण हिमाली भेगका किसानहरू पनि निराश बने, जसको कारण यसपटक हिउँदे बाली उत्पादनमा ह्रास आउने निश्चित छ। हिउँदे वर्षा नहुँदा परेको असरबारे हामीले विभिन्न जिल्लाका किसानहरूलाई सोधेका थियौं। हेरौं उनीहरूको जवाफ उनीहरूकै शब्दमा। पानी नपरे त कहाँ आजकल हुई न गेहूँ हुई न आम हुई, यही सब खेती बाड़ी हुई, हम दीदी नहीं जान पाए ज़्यादा। यहाँ समयमा वर्षा नभएको कारणले अब एकचोटि गेहुँमा पानी चाहिँ सिँचाइ गरे अनि फेरि सुक्न थाल्यो। अब त्यो राम्रो उत्पादन हुन सक्दैन। फेरि पानी सिँचाइ गरेन भने फेरि राम्रो गेहुँको चाहिँ दाना राम्रो हुँदैन। त्यही भएर फेरि सिँचाइ गर्नु पर्यो। अहिले जहाँ बोर्डिङ छैन, जहाँ के भन्नु, अब सिँचाइ गर्नु बोर्डिङ छैन, नहरको पानी त्यता आउँदैन हाम्रोतिर, अनि उमा पनि समस्या भयो कि पानी पटाउनमा पनि। अब कता छ बोर्डिङ, त्यो उता गएर अनि बोर्डिङबाट अति टाढाबाट पाइप जोडेर त्यो सिँचाइ गरेर अनि सिँचाइ गरे, त्यहाँ पटाए, खेतमा पानी हाले। वर्षा नभएर धेरै समस्या हुन्छ कि यहाँ के किसानहरूले। धान बोक भए गेल, उपजा नहीं हुआ सकल भेल, धान बोक भए गेलै, जौन नहीं धान काटे, गेहूँ के खेत लोग का गेहूँ पटा अथी जमीन का पटा गए, तखन गेहूँ के खेती केलकै, वर्षा नहीं भेलै। अखन लोग का जे मौसरी तोरी फल्ला चिल्ला झूठसा जते बाली छै सब मरका पड़ि गेलै है। गेहूँ जे पटेलकै लोग एक बेर पटेलकै, फिर आब अखन सूखि रहल छै। महगाई के द्वारा गेहूँ के दोबारा लोग नहीं पटा सकै छै।
पानी नहीं पड़ला से इस साल के जो है से बाली नाली में एकदम क्षति देखल जा रहा है। वही के प्रभाव से कीड़ा रोग कीड़ा सब बढ़ल है और जो है से क्लाइमेट भी सूट नहीं कर रहा है बाली नाली के लिए। तई के आधार में अपने सबके हमरा सबके जना है कि बोर्डिंग या सिंचाई के व्यवस्था बिजली के व्यवस्था से हो हमरा सबके खेत तक अखनी तक नहीं पुगल है। से हम स्थानीय सरकार या केंद्र सरकार से हम ई चाहबे कि निक बजट उपलब्ध कराबे आ ई सबके हमरा सबके किसान सबके एकटा सहूलियत सिंचाई संबंधी हो या जे भी हो खाद मोल के समस्या जे भी है ओकरा सुधार करे। वर्षा आकाश में पानी नहीं पड़ला से बहुत हानि भेले हमरोका कहै जे आब जे है कि चाही से नहीं भेले पटबे पड़ले बेसी पानी बेसी करे पड़ले तकर बाद बाली जैसे से फड़ले नहीं तो सुखा जेतै ओहिमे जे अब ताकत नहीं जमीन में एतै तो फड़बे नहीं करते बाई तो ताहि वजह से हम लोग हानि तो भी बहुत भेल। इस साल बरसात नहीं भेला के कारण हम किसान सबके बहुत मारका है। गहूम बाली भी दिक्कत है, खेसारी मसूरी ये सब बर्बाद भ रहा है दे रहा है। इन्हें आमों के फसल पर असर करते हमरा किसान सबके बरसात आकाश से पानी नहीं पड़ला से इस साल बहुत क्षति। पानी के मतलब जतेक अभाव भ गेल छै अखनी मतलब 5-6 महीना से पानी साफे नहीं भेले तो किसान के मतलब जे बहुत मतलब जे एहि लऽ कऽ मतलब अथी भ रहल है। जे पानी होते तो मतलब गहूम के मसूरी के खेसारी के रहड़ी के सरसों ई सब के लेल मतलब जे बहुत बढ़िया रहते तो पानी के लेल मतलब व्यवस्था कोनो कयल जाए तो मतलब जे बढ़िया रहते आरो तो से नहीं भ रहल है। तो एहि के लेल मतलब जे किसान तो मतलब जे बहुत घाटा में जाए खाद पानी लगा ले है या मतलब जे उपज हो नहीं है विशेष पानी गिरे नराम्रो गर्छ कि मसरो छ फुलमा आउँछ पहाडबारी छ त्यो फुलमा छ बिग्रिन्छ तो नराम्रो हुन्छ। पानी गिरेगा तो गेहूँ में ज़्यादा फायदा होगा, लाहिक तो पका होगा तो नुकसान हो जाएगा, कच्चा होगा तो नहीं होगा नुकसान। और सब्जी वब्जी है पानी गिरेगा तो भी फायदा होगा, थोड़ा थोड़ा पानी गिरेगा तो भी फायदा हो जाएगा, ज़्यादा नहीं गिरना चाहिए थोड़ा थोड़ा। गेहूँ का हो गया, आम का तो दवा डाल दो तो नहीं गिरेगा, नुकसान भी नहीं होगा। तरकारी वारी का सबका ही फायदा होगा इस समय पानी परेको चाहिँ। हाँ मसुरोको लागि नोक्सान छ, गहुँको लागि फाइदा हुन्छ। अब कारण के हो मसुरोटा अब त्यो त्यो कुहिहाल्छ अनि गहुँ त अब राम्रो हुन्छ गहुँको लागि त। गहुँ लगाएको छ और मुसुरो लगाएको छ, पानी पड्यो भने बिगाडिदिन्छ त्यही हो। गेहूँ फसल का तो फायदा हो गया और तो नुकसान हुई। आम के अपना फसल है सब बर्बाद हो जाइए, सब पानी गिरी सब लाचा लाग गई सब खराब हो जाइए। क्या क्या खराब हुई? ना कि नुकसान ना हो ये बयार चली यही हो जाए कोनो बयार चला तो बयार से सब अड़ही नुकसान हो जाते है, आम तो नुकसान हो जाता है, आंधी पानी में सब बहुत ज्यादा नुकसान हो जाता है आम के। और तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अपराध अपराध नै हो, त्यो क्षमा योग्य हुन्न नै। तर युवा पुस्ताका नेपालका दुई चर्चित हस्ती सन्दीप लामिछाने र पल शाहको विषयलाई लिएर भने नेपाली समाज विभाजित बन्दै आएको छ। लामिछाने कैद मुक्त भएर मैदानमा फर्किसक्दा पल शाह भने अझै पनि जेलमा नै छन्। तर छुटेका लामिछानेका लागि पनि जेल बाहिर अर्को जेल निर्माण हुँदा उनको लागि मात्र नभई यो सजायको असर राज्यले पनि बेहोर्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट। जेलबाट छुटेर कीर्तिपुरमा कीर्तिमानका कथा कोरेका लामिछानेले अब मुलुककै लागि खेल्न विदेश जाँदा अदालतदेखि सरोकारवाला सरकारी निकायको अनुमति लिनुपर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार सन्दीप लामिछानेलाई संयुक्त अरब इमिरेट्स अर्थात यूएई टुरमा लैजान अनुमति माग्दै राष्ट्रिय खेलकुद परिषद राखेपमा पत्र पठाएको छ। बुधबार नै देशको लागि खेल्न यूएई जान अनुमति पाऊ भन्दै सन्दीपले सर्वोच्च अदालतमा निवेदन बुझाएका छन्।
नाबालिका बलात्कारको अभियोगमा जेल सजाय पाएका सन्दीप उच्च अदालत पाटनको आदेशपछि थुनामुक्त भए। यद्यपि उनको मुद्दाको अन्तिम किनारा लाग्न अझै बाँकी नै छ। राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन कप्तान लामिछानेले जबरजस्ती करणी गरेको भन्दै 21 भदौ 2079 मा एक किशोरीले प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। त्यसपछि असोज 20 गते नेपाल प्रहरी समक्ष आत्मसमर्पण गरेका लामिछाने कडा शर्तहरू सहित उच्च अदालत पाटनको आदेशबाट पुस 28 गते रिहाई भएका थिए। जतिबेला उनलाई देश बाहिर जान मात्र नभई काठमाडौँ छोडेर मोफसलमा जान पनि न्यायालयको अनुमति लिनुपर्ने व्यवस्था आदेशमा उल्लेख गरिएको थियो। जेलबाट रिहा भएका सन्दीपले मंगलबार नेपालमा सम्पन्न आईसीसी विश्वकप लीग 2 मार्फत राष्ट्रिय टोलीमा फर्किए, जसमा उनको विभिन्न क्षेत्रबाट आलोचना पनि भयो भने आईसीसी लीग 2 च्याम्पियन टोली स्कटल्याण्डका खेलाडीले उनीसँग हात पनि मिलाउन नमान्दा उनी झनै विवादमा तानिए। तर यी सबै खेपेका र भोगेका सन्दीपले सबै पीडालाई पन्छाएर मुलुकका लागि आईसीसी विश्वकप लीग 2 मा जुन प्रदर्शन गरे त्यो प्रदर्शनले धेरैलाई पगालेर छाड्यो। सन्दीपले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा खेलिएका 4 खेलमा 13 विकेट लिएर लीग 2 मा 50 विकेट लिने सहभागी मुलुकका तेस्रो खेलाडी बने। यसअघि यो सफलता ओमानका बिलाल खान, संयुक्त राज्य अमेरिकाका सुरेश थिए भने अब सन्दीप पनि यो सफलताको पंक्तिमा तेस्रो खेलाडीको रूपमा उभिएका छन्। क्रिकेटमा नेपाल उदयमान मुलुक भित्र गनिन्छ। एक दिवसीय मान्यता पाइसकेको नेपालले छोटो समयमा पाएको सफलताको डोरो समातेर विश्वकपमा पनि छनौट भइसकेको छ। नेपालले एक दिवसीय मान्यता जोगाई राख्न लीग 2 मा बाँकी 5 खेलमा जित निकाल्न आवश्यक छ। यस्तो अवस्थामा नेपालका लागि लेग स्पिनर सन्दीप भरपर्दो बलर बन्न सक्छन्, तर उनी माथिको कायम मुद्दाले धेरै प्रश्न अझै अनुत्तरित छन्। हो पनि कानून भन्दा माथि कोही हुँदैन, तर राष्ट्रको प्रतिष्ठाका लागि सन्दीपलाई माफी दिनुपर्छ भन्ने आवाज पनि बलियो बन्न थालेको छ। भारतीय चलचित्र जगतका सर्वाधिक रुचाइएका नायक शाहरुख खान धेरै पछि पर्दामा फर्किए। त्यसमाथि उनको यो पुनरागमन उनका लागि फलिफापूर्ण हुँदा उनका फ्यानहरूको पनि भुइँमा खुट्टा छैन। 4 वर्षपछि पठान चलचित्र लिएर पर्दामा फर्किएका शाहरुखको सफलता मात्र चुलिएको छैन, चलचित्रले व्यापार पनि मनज्ञ गरेर कीर्तिमान नै राखेको छ। एक रिपोर्ट। भारतीय चलचित्रहरूको सफलतामा सबैभन्दा ठूलो सहयोगी पक्ष उसको ठूलो बजार पनि हो। त्यसमाथि भारतीय चलचित्रको बजार पनि तीव्र रूपमा विस्तार हुँदै गर्दा चलचित्रका कथावस्तुमा बेजोड स्वाद पस्कन थालिएको छ। यस्तै स्वादले भरिएको चलचित्र बन्यो पठान। आरम्भका दिनमा यसले पनि विवादमा मोचिनु पर्यो भने आलोचनाको पनि शिकार बन्नु पर्यो, तर भारतभित्र हुने यस्ता विवाद र आलोचनाले अन्ततः चलचित्रको व्यापारमा नै सहयोग पुर्याउँदै आएको छ। पठान फिल्म सार्वजनिक भएको मंगलबार 27 दिन टेक्दा यसले 1000 करोड़ क्लबमा आफूलाई सामेल गराउन सफल भएको छ। हाल विश्वभरका सिनेमा हलमा पुगेको पठानले मंगलबार आफूलाई 1000 करोड़ क्लबमा सहभागी गराउने 5औं भारतीय चलचित्र बनाउन सफल भयो। यसअघि भारतीय चलचित्रहरू दंगल, बाहुबली 2, आरआरआर र केजीएफ 2 ले आफूलाई 1000 करोड़ क्लबमा सामेल गराएका थिए। भारतीय चलचित्र जगत हलिउड पछि सर्वाधिक बजार भएको चलचित्र उद्योग हो, जसलाई बलिउड नामले चिनिन्छ। तर पछिल्लो समय बलिउडलाई पनि पछि पारेर दक्षिण भारतीय चलचित्रहरूले एकपछि अर्को धमाका मचाउँदा शाहरुखको पठानले भने बलिउडको पुरानो छापमा प्राण भरेको छ। पठानले रिलिज भएको 27औं दिनमा मंगलबार यसको बक्स अफिस कलेक्सन मात्र 300 करोड़ बढी पुगेको थियो, जसको सहयोगमा भारतीय बक्स अफिसमा उसको टोटल कलेक्सन 516.92 करोड़ पुग्यो। यता विश्वव्यापी कलेक्सन भने 1000 करोड़ नाग्यो। यसरी पठानले आफूहरूलाई 1000 करोड़ क्लबमा सामेल गर्न सफल भएको हो। पठान मार्फत 4 वर्षपछि धमाकेदार पुनरागमन गर्ने क्रममा शाहरुखले बलिउडमा आफ्नो क्रेज पनि कायम गर्न सफल भए। पठान बलिउडका लागि पनि सर्वाधिक कमाई गर्ने चलचित्र बनेको छ। आफ्नो पुत्रको लागू औषध विवादले लामो समय चलचित्र जगत बाहिर रहेका शाहरुखका लागि पठानको उठान पनि शंकाजनक थियो, किनभने यसले भारतीय समाजमा धेरै ठूलो विवाद सिर्जना गर्ने सम्भावना बढेर गएको थियो। तर अहिले पठान रिलिज भएपछि तोडिएका धेरै कीर्तिमानले ती सबै विवाद ओझेलमा परेका छन्। सिद्धार्थ आनन्दले निर्देशन गरेको पठानमा शाहरुखलाई दीपिका पादुकोण र जोन अब्राहमले जमेर साथ दिएका छन्।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।